केपी शर्मा ओलीले बिम्स्टेक शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिम्स्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा उजी ल्याउन पनि महत्वपूर्ण भूमिका खेलेको स्पष्ट पार्नुभयो। सोमबार सिंहदरबारमा आयोजित बिम्स्टेक शिखर सम्मेलनको समीक्षा बैठकमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउन पनि सो सम्मेलनले योगदान दिएको निष्कर्ष पनि सुनाउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनबाट पर्वतीय अर्थतन्त्र, वातावरण, कनेक्टिभिटी जस्ता नेपालको राष्ट्रिय प्राथमिकतालाई स्थापित गराउन पनि सम्मेलन सफल भएको दावी गर्नुभयो। बिम्स्टेक मूल तयारी समितिका अध्यक्ष समेत रहनु भएका उहाँले सम्मेलनले अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको पनि बताउनु भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। यी भदौ 14 र 15 सम्पन्न बिम्स्टेक शिखर सम्मेलन अत्यन्त सफल र भव्यतापूर्वक आयोजना भएको निष्कर्ष निकालेको छ। यो सम्मेलनले नेपालको छविलाई अरू बढी उजी ल्याउन, नेपालले यस्ता कार्यक्रमहरू आयोजना गर्न सक्छ भन्ने एउटा सामर्थ्य प्रकट गर्न र नेपालको विश्वसनीयतालाई बढाउनको निम्ति पनि भूमिका खेलेको छ। शिखर सम्मेलन पछि बिम्स्टेकले एउटा स्पष्ट आकार ग्रहण गरेको छ। हामीले यसको संस्थागत सुदृढीकरणको सन्दर्भमा केही प्रस्तावहरू राखेका थियौँ, यसको सचिवालयलाई सुदृढ गर्ने, यसका 16 कार्यक्षेत्रलाई प्राथमिकीकरण गर्ने, यसको एउटा स्थायी कार्य समिति बनाउने, यसको विकास कोष बनाउने र यसको चार्टर, यसको बडापत्र तयार गर्ने नेपालको प्रस्तावलाई सबै सदस्य राष्ट्रहरूले स्वीकार गर्नुभएको अवस्था छ। सँगसँगै नेपालले पर्वतीय अर्थतन्त्र, वातावरण, त्यस्तै गरी कनेक्टिभिटी जस्ता आफ्नो राष्ट्रिय प्राथमिकताका कुराहरूलाई पनि यो बिम्स्टेकमा स्थापित गर्न सफल भएको छ। समीक्षा बैठकले बिम्स्टेक शिखर सम्मेलनका क्रममा भएको सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँगको द्विपक्षीय भेटवार्ता पनि फलदायी रहेको निष्कर्ष पनि निकालेको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बिम्स्टेक शिखर सम्मेलन सम्पन्न गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेका मन्त्रालय, सुरक्षा निकाय, संचारकर्मी लगायतलाई धन्यवाद पनि व्यक्त गर्नुभएको परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीले सबै सम्बद्ध मन्त्रालयहरू, निकायहरू, सुरक्षाकर्मीहरू र आफूले दुःख कष्ट सहेर पनि सम्मेलन सफल पार्न सहयोग गर्नुहुने सबै जनताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यसका अतिरिक्त सम्मेलनको अवसरमा हामीले जुन द्विपक्षीय भेटघाटहरू र भ्रमणहरू पनि आयोजना गऱ्यौँ, श्रीलङ्काका महामहिम राष्ट्रपतिज्यूले, बर्माका महामहिम राष्ट्रपतिज्यूले लुम्बिनीको समेत भ्रमण गर्नुभयो, भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ताहरू भयो, केही सम्झौताहरू भयो, द्विपक्षीय भेटघाटको हिसाबले पनि यो चाहिँ सम्मेलन निकै फलदायी रहेको हाम्रो निष्कर्ष रहेको छ। गत भदौ 14 र 15 काठमाडौँमा आयोजित बिम्स्टेक 4 शिखर सम्मेलनले 18 काठमाडौँ घोषणा पत्र जारी गर्दै भव्यताका साथ सम्पन्न भएको थियो। सम्मेलनले नेपालको प्राथमिकतामा रहेको पर्वतीय अर्थतन्त्रलाई प्रवर्धन गर्ने लगायतका प्रस्तावलाई पारित गराउन सफल भएको भन्दै प्रधानमन्त्री ओलीको प्रशंसा गरिएको छ।